त्यो अपराध कर्मको पैसा हो र अमेरिकामा फिर्ता पठाऊ भनेर चिठी लेख्दा लेख्दै राष्ट्र बैंकको गभर्नरको के गल्ती थियो निकाल्नुभयो। अब तपाईहरुको निस्किने बेला आउँछ। त्यो अमेरिकालाई जवाब दिन सक्यो त यो जनार्दन शर्माले? अब यो पैसा के फिर्ता हुन्छ या हुनु पर्यो। देशभित्र त अब सम्पत्ति बाँकी नै रहेन। बैंकहरुले नै आयात बन्द गरेर रोकिसकेपछि राष्ट्र बैंकको गभर्नरको त्यो बुरी हाल भएको 40 करोडको घटनावाला हामी 8000 निर्वाचन मान्छेहरु निर्वाचन लड्छन् भने तपाई 7 लाखले जोड्नुस् त त्यो पैसा कहाँबाट आउँछ? राजनीतिक दल किन चाहियो? राजा महेन्द्रले कतै ठिक कुरा गरे प्रमाणित भयो कि भएन? एक राष्ट्र टाट भएको छ यो राज्य प्रणालीले। अब विप्लवलाई देखाउनु पर्ने कारण के छ? मेरो सूर्य चिन्हबाट चुनाव लड भन्दा मेरो पार्टीमा आइज भने त हो नि। के नीति हो त अहिले नेपाली कांग्रेसको नीति के? अब माओवादीको नीति के त? नेपाली कांग्रेसलाई भोट हाल्ने भने माओवादी चाहिँ किन चाहियो नि? अब यी झोलेहरुले कसको चाहिँ झोला बोक्ने भने? नेपाली हिन्दूहरुको भोट माग्ने काम शेरबहादुर देउवाले गरे होइन भने? 40 करोड रकम एकजना पृथ्वीबहादुर शाह भन्ने मानिसको नाउँबाट नेपालमा कसरी आयो? अमेरिकाको सरकारी निकाय फाइनेन्शियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले नेपाल राष्ट्र बैंकलाई चिठी लेखेको छ। यो निर्वाचन बहिष्कार गरे के हुन्छ? नीति नभएको राजनीति हुन्छ? निर्वाचन गर्न सक्ने यो सरकारको सामर्थ्य कहाँ छ? बहुलवादमा आधारित बहुदलीय व्यवस्थाकै त जिउड्यो। यहाँ राजनीति रहेन के? यो राज्य प्रणाली नेपाली जनताको लागि अभिशाप हो। यो निर्वाचनमा अथाह सम्पत्ति कहाँबाट आउने रहेछ? विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद। यो 40 करोडले 40 डिग्री भन्दा माथिको तनाव सिर्जना गर्यो नेपाल राष्ट्र बैंकलाई। यो किन यस्तो खालको भइराखेको छ? यो निलम्बन गभर्नरको निलम्बन गर्ने सम्मको कुरा पनि यही 40 करोडको केस हो। यस्तै अन्य केसहरू पनि यसमा छन्। यो 40 करोड चाहिँ बाहिर देखिएको मात्रै हो। यस्ता करोड थुप्रै चलखेल भएको हुनाले गभर्नरमाथि कारबाही गरियो। यो नेताहरूको यो खालको कालो धन आयात निर्यातका कुराले गर्दा नै त्यसका लागि सहज भएनन् गभर्नर, त्यसकारण यो गरियो भन्ने पनि चर्चा छ। अर्कातिर यो 40 करोड पनि फेरि यसले अन्तर्राष्ट्रियकरणको रूप लिँदै गएको हो कि जस्तो पनि देखिन्छ। यो वित्तीय अपराध र गभर्नरमाथिको कारबाही निलम्बन यो विषयलाई कसरी हेर्नु भएको छ र यो किन यसरी मडारिराखेको छ? यो परिस्थिति यति जटिल किन बन्दै गइराखेको छ? विष्णु सर के भन्न चाहनुहुन्छ? धन्यवाद। पहिलो कुरा त यो वर्तमान राज्य प्रणाली नै नेपाली जनताको इच्छा आकांक्षा ताकत बल र साहसमा स्थापित भएको होइन र हामीले अहिलेको 40 करोडको प्रकरणमा हामी कुरा गर्न गरौँला, तर देशको सबैभन्दा ठुलो सर्वहाराको अधिनायकवाद मान्ने माओ सेतुङको विचारधारालाई, सी जिनपिङका विचारधारालाई आफ्नो आदर्श मान्ने सर्वहाराहरू जति यो देशमा सबैभन्दा बढी वैभवशाली छन्। अलेख सम्पत्ति र त्यो सेक्युरिटी प्रेस खरिदको 75 करोडको काण्ड होस्, ओम्नी घटना होस्, अथवा त्यतिखेरको सरकारले नारायणहिटी राजदरबार बतास जस्तो एउटा संस्थालाई व्यापारिक प्रयोजनको लागि दिने काम कारबाही गर्दाखेरि गरिसकेपछि अनि त्यतिखेरै 1816 को सुगौली सन्धिको सकल प्रति, सन् 1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिको सकल प्रति रातो बाकस हराएको प्रश्न उठेको थियो। यसले गर्दाखेरि यो राज्य प्रणाली नै तस्करी तन्त्र अन्तर्राष्ट्रिय अपराधी शक्तिहरूले सञ्चालन गरेको हो भन्ने कुरा देखिन्छ। यो कुरालाई हेर्दाखेरि अहिले गर्दै नेपालमा निर्वाचन घोषणा भएको छ। निर्वाचन हुन्छ कि हुँदैन अहिलेसम्म पनि त्यसको प्रमुख आयुक्त
निर्वाचन पछाडि धकेलियो भने दुर्भाग्ययुक्त हुन्छ, दुर्भाग्यपूर्ण हुन्छ भनेर जे भनिराखेका छन्। मतपत्र हरियो छापो कि कालो छापो भन्ने कुरा आफ्ना ठाउँमा छन्। तर यही समयमा 40 करोड रकम एकजना पृथ्वीबहादुर शाह भन्ने मानिसको नाउँबाट नेपालमा कसरी आयो, के पृष्ठभूमिका मान्छे हुने नि, र यिनको काम कारबाही धन्दापात के हो, र एउटा कुनै व्यक्तिको यसरी सम्पत्ति आयो र पृथ्वीबहादुर शाहको त्यो वैध सम्पत्ति होला अवैध सम्पत्ति होला, तर त्यो सम्पत्ति बारेमा छानबिनै गर्न राष्ट्र ब्याङ्कले नपाउने भन्ने यो सरकार कस्तो। त्यो राष्ट्र ब्याङ्कले छानबिन गरेको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नरलाई त पदमुक्त गर्ने अनि त्यहाँबाट अहिले तपाईले निलम्बन गर्ने अनि तपाईले त्यहाँबाट कसुर गरेको हो कि होइन भनेर एउटा कुनै कमिटी बनाउने अनि कसुर गरेको हो कि होइन भनेर तपाई छानबिनको लागि कमिटी चाहिँ गर्ने, तर कसुर गरे सरह तपाईले कारबाही गरेर जिम्मेवारीबाट हटाइदिने। फेरि के भन्ने, यस्ता विषयहरू छानबिन गर्ने हाम्रो यो मनी लाउन्ड्रिङ का संस्थाहरूले छानबिन गरिराखेका छौँ। यसको बारेमा हामी निष्कर्षमा पुग्नै बाँकी छ भन्दा भन्दै तपाईले राष्ट्र ब्याङ्कका कर्मचारी राष्ट्र ब्याङ्कको नेतृत्वबाट त्यसको गभर्नरलाई हटाउनुहुन्छ मन्त्रीको बलमा भनेदेखि, र त्यो सम्पत्ति अमेरिकाबाट अवैध रूपमा निकास गरिएको सम्पत्ति हो, त्यो हाम्रो देशलाई फिर्ता गर्नुपर्छ भनेर अमेरिकाको सरकारी निकाय फाइनान्शियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले नेपाल राष्ट्र ब्याङ्कलाई चिठी लेखेको छ। अनि हिजो त्यही एमसीसी को बलमा, त्यही अमेरिकाको बलमा एमसीसी पास गरेर अहिले राष्ट्रघात गर्नुभएको छ कि राष्ट्रवाद गर्नुभएको छ, यसको नतिजा परिणति देखिँदै जाला। अझै पनि एमसीसी प्रारम्भ गर्नका लागि वैधानिक प्रारम्भ गर्न वर्ष 1.5 वर्ष लाग्छ भनेर जे भनिँदैछ, फेरि त्यसको पार्टमा जहाँ जाउँला। तर अहिले जुन देशको दबाव र प्रभावका कारण तपाईले एमसीसी पास गर्नुभयो, अहिले त्यही देशबाट 40 करोड नेपाली रुपियाँ 40 करोड नेपाली रुपियाँ बराबरको डलर अमेरिकालाई फिर्ता पठाऊ भनेर भनिराखेको अवस्थामा तपाईले राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन गरेर त अमेरिकाले त्यो अपराध कर्मद्वारा सङ्कलन गरिएको हो भन्ने पैसालाई त हो रहेछ भन्ने कुरा त तपाईले प्रमाणित गर्नुभयो नि, होइन भने राष्ट्र ब्याङ्कको गभर्नरलाई किन कारबाही गर्नु। फेरि अर्को कुरा, यो नेपाली काङ्ग्रेसको एउटा व्यक्तित्व शशाङ्क कोइराला भन्ने व्यक्तित्व गएको निर्वाचनमा मैले 20-21 लाख खर्च गरेँ भनेर निर्वाचन आयोगमा प्रतिवेदन दिने मान्छे अहिले अर्को निर्वाचन लाग्न आउँदाखेरि मैले 6 करोड खर्च गरेँ भनेर जे कुरा भनिएको छ त्यसको बारेमा पनि हामी कुरा गरौँला। तर मैले अर्को कुरा के निवेदन गर्न खोजेको हो भनेदेखि यो निर्वाचनमा अथाह सम्पत्ति कहाँबाट आउने रहेछ। अहिले देश विदेशी सञ्चयको कारणले गर्दाखेरि लगभग श्रीलङ्का जस्तो टाट पल्टिन लागेको छ। अनि कर नेपाली जनताले तिर्नुपर्ने करको भार अथाह जे छ त्यो आफ्नो ठाउँमा छँदैछ। यो अवस्थामा तपाईँ निर्वाचन लड्नका लागि यही एउटा उम्मेदवारले 5 लाख अथवा 7 लाख जति खर्च गर्न पाउँछ, जे गर्न पाउँछ, यो पालिका त्यो पालिका भनेर तपाईले जे भन्नु भएको छ, त्यो उम्मेदवारले कमाउने 7 लाख रुपियाँ खर्च गर्न पाउने कमाएको स्रोत चाहिँ के हो बताउनु परेन। र तपाईले उम्मेदवारले 5 लाख 7 लाख खर्च गर्न पाउँछ भनेर भन्नुभयो भनेदेखि त्यो सम्पत्तिको स्रोत राष्ट्रलाई बताउनु पर्छ कि पर्दैन, एक। र अर्को कुरा के हो भनेदेखि त्यो 7 लाख 10 लाख नभएको मान्छे रहेछ भने त त्यो त उम्मेदवार हुनै नसक्ने पनि पैसा। अनि नेपाली जनताले आफ्नो प्रतिनिधि कसरी पाउने, किनभने
ऊ दीपक मनाङे जस्ता प्रतिनिधिहरू। अनि अहिले जनार्दन शर्मा भन्ने मान्छे, हालाकि एउटा भूतपूर्व प्रधानमन्त्री भइसकेको, राष्ट्रको एउटा प्रमुख राजनीतिक दलको रूपमा स्थापित भइसकेको पार्टीको अध्यक्षले त्यस्ता शब्दावली प्रयोग गर्न मिल्छ कि मिल्दैन कि मुखमा भुत्ला र कोनी के गालामा चिप्ला कोनी के भन्ने छन् नि। तर उहाँहरूले पनि अहिले यो निर्वाचनमा खर्च गर्ने अथाह सम्पत्ति कहाँबाट लिएर आउनुहुन्छ र नेपालमा आएको सम्पत्ति त अपराध कर्मद्वारा आएको रहेछ भने त्यो अपराध कर्मद्वारा आएको सम्पत्तिलाई शुद्धिकरण गर्ने काम कसले गर्ने? सम्पत्ति शुद्धिकरण विभागले काम गर्न नपाउने कसले गर्नुपर्ने? उनीहरूकै पार्टीको, सरकारको, सत्ताको, माओवादीको अर्थमन्त्रीले गर्नुपर्ने, जनार्दन शर्माले गर्नुपर्ने। भनेपछि सम्पूर्ण अपराध कर्मको जगमा उभिएको निर्वाचन, अपराध कर्मको जगमा उभिएका राजनीतिक दल अनि अनन्त सम्पत्तिको स्रोत राजनीतिक दलले देखाउनु नपर्ने अनि निर्वाचन आयोग नेपाली जनतालाई तपाईँ कोरोना भ्याक्सिन दिन सक्नुहुन्न, नेपाली जनतालाई अब अहिले पेट्रोल डिजेल अब हाहाकार श्रीलङ्काको स्थिति छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने अर्बौं सम्पत्ति खर्च गरेर निर्वाचन लडाउने यो सम्पत्तिका मालिक यी कहाँबाट आउँछन्? यसकारणले अपराधीको साम्राज्यमा यो सम्पत्ति आएको रहेछ भन्ने कुरा चाहिँ अहिले देखियो, जसले गर्दाखेरि नेपालको अर्थतन्त्र नै ध्वस्त। अहिले भन्नुहोस्, कुनै एउटा नेपाली नागरिक बाहिर जानु पर्यो भने तपाईँ बाहिर जानको लागि पासपोर्ट चाहिँ दिनुहुन्छ अनि त्यहाँबाट खर्च गर्नको लागि चाहिँ 100-200 रुपियाँ। तपाईँ अमेरिका जानुभयो अरे $200 लिएर के हुन्छ? तपाईँले फर्केर आउँदा चाहिँ 50 करोड लिएर आउनुभयो कि कसैले खोज्दैन भने अपराधीहरूको राज्य प्रणालीमा यो अर्को एउटा घटनाको रूपमा अहिलेको यो 40 करोडको घटना र राष्ट्र ब्याङ्कको गभर्नरको विस्थापनको घटनालाई लिन सकिन्छ। यो एउटा कुरा भयो। तर यो जुन आपराधिक ढङ्गले आएको पैसा रहेछ भनेर अमेरिकाले समेत यो पैसा फिर्ता गर्न जुन खालको अमेरिकाको वित्तीय संस्थाले जुन खालको अहिले अभिव्यक्ति र प्रतिक्रिया दिएको छ, यो बारे के भन्नु? अभिव्यक्ति र प्रतिक्रिया होइन, राष्ट्र ब्याङ्कलाई चिठी लेखेको छ, चिठी लेखिसकेको स्थिति छ। अनि यसले गर्दा हिजो डोनाल्ड लूले एमसीसी पास गर्छौ कि गर्दैनौ भन्दाखेरि तिमीहरूको हालत हामी हेरौँला, तिमीहरू चीनसँग संलग्न छौ भन्ने कुरा हामी ठान्छौँ भन्ने बित्तिकै कसरी थरहर भएर यिनीहरूले एमसीसी पास गरे। अहिले अमेरिकाको फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्कले नै औपचारिक रूपबाट चिठी लेखेर त्यो अपराध कर्मको पैसा हो र अमेरिकामा फिर्ता पठाऊ भनेर चिठी लेख्दै राष्ट्र ब्याङ्कको गभर्नरको के गल्ती थियो निकाल्नुभयो। अब तपाईँहरूको निस्किने बेला आउँछ अनि तपाईँहरूले गर्नुहुन्छ निर्वाचन। यस कारणले गर्दाखेरि यो देशको सत्ता शक्ति होइन भनेदेखि अमेरिकाको त्यो फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्कले के मन लागेर लहरको भरमा चिठी लेखे त? त्यो अमेरिकालाई जवाब दिन सक्यो त यो जनार्दन शर्माले, यो सरकारले? म जनार्दन शर्मा भन्दिनँ, यो गठबन्धनले। त्यसकारण अपराधीको साम्राज्य भनेर मैले निवेदन गरे हुँ। यसले अरू नेपालको रहे बच्चे खुचेको छविलाई समेत फेरि धुलिसात गरेको छ। यो अपराधीको साम्राज्य भयो। अब यो पैसा के फिर्ता हुन्छ या हुनु पर्यो? के हुन्छ? अमेरिकाले त यो त फिर्ता मागिसक्यो। यो किनभने तपाईँले यो अपराध कर्मबाट आएको होइन भनेर प्रमाणित गर्न त तपाईँले अमेरिकालाई प्रमाणित गराउनु पर्यो। तपाईँले नेपालमा बसेर यो स्रोत त देखाउनु होइन, नेपालमा बसेर मेरो नागरिकले ठिक पैसा लिएर आयो भने आयो त डलर आयो नि। यहाँ राष्ट्र ब्याङ्कमा आइसकेपछि न 40 करोड भयो, आउँदा त डलर आयो। त्यो डलर अवैध रूपबाट अमेरिकाबाट लिएर गएको मेरो राष्ट्रको पैसा हो भने अमेरिकाले चिठी लेखेर भने अपराधीहरू कस्ता रहेछन् हेर्नु न। तपाईँ त्यसलाई अमेरिकालाई तपाईँ इन्कार गर्न सक्नु होला?
किनभने अब फेरि अहिले जोड्दै धेरै कुरा भइसकेको छ। यो परमादेश लगायतदेखिका तपाईँका सरकार अनि तपाईँका सत्य निरूपण तथा मेलमिलाप आयोगमा 17,000 उजुरीका अपराधीका तपाईँहरू अभियुक्तहरू तपाईँहरूको विरुद्धमा उजुरी छन्। अनि अहिले एउटालाई कानुन मन्त्री बनाउनु भएको छ। त्यो पश्चिमा संस्कृति नै धेरै जान्ने बुझ्ने मान्छे कुनै एउटा व्यक्तित्वलाई कसरी कतिखेर बनाउनु भएको छ? जब निर्वाचनको घोषणा भयो, जब 40 करोड राष्ट्र ब्याङ्कमा आयो अनि जसले व्याख्यात्मक टिप्पणी मैले बनाएँ भनेर भन्यो, अब तिनीहरू को अरे? सबै वामपन्थी। अनि अब होला नाता गोताले कोही कसैको नाता पर्ने कुरालाई मैले त्यसरी लिँदिनँ, तर पृष्ठभूमिमा हेर्दाखेरि यो सम्पूर्ण गतिविधिको निर्णायकत्व त चिनिया अमेरिकी शक्ति रहेछ भन्ने कुरा त देखियो नि। किनभनेदेखि यो अमेरिकासँगको एमसिसी प्रतिको तपाईँहरूको जुन लम्पसारवाद नेपाली जनताले बुझेका छन्। अहिले तपाईँलाई हुनुपर्ने चाहिँ सर्वहाराको अधिनायकवादी अनि लम्पट चाहिँ हुनुपर्ने अमेरिकाको पोल्टामा। त्यसकारणले गर्दाखेरि मैले फेरि पनि निवेदन गरेँ, यो अपराध कर्मको प्रस्फुटन भएको। विष्णु सर, यो एउटा पाटो भयो। अब यो अहिले जुन खालको गभर्नरलाई निलम्बन गर्ने कदम यो सरकारले चालेको छ, यो अन्तर्राष्ट्रिय मूल्यका हिसाबले पनि, अन्तर्राष्ट्रिय अभ्यासका हिसाबले पनि र नेपालको संविधान तथा कानुनी दृष्टिकोणले पनि अत्यन्त गलत छ र यो गम्भीर किसिमको सङ्केत हो भनेर एक थरी मान्छेहरूले चिन्ता व्यक्त गरिराखेको स्थिति छ। यो मुलुक आर्थिक रूपमा यस्तो टाटपल्टिँदै गएको स्थिति पनि भनिएको छ। यही बेला गभर्नरलाई चलाउने काम पनि गरिएको छ भनेपछि यो कस्तो खालको एक्सन हो र यसले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा कस्तो खालको सन्देश? यसलाई अब ठिकै छ, अर्थविज्ञहरूले जे बुझ्नु भएको छ त्यस विषयका ज्ञाताहरूले निवेदन गर्नुहोला अथवा प्रश्न पार्नुहोला नेपाली जनतालाई। तर मैले अहिले नेपालमा स्थानीय निकायको निर्वाचनको समय र अमेरिकाबाटै 40 करोड सम्पत्तिको अपचलन हुने र देशमा आउने, त्यो कहाँबाट, कसको नाउँबाट, कुन शक्तिबाट आउने भनेपछि वामपन्थीहरू राजनीतिक पृष्ठभूमिबाट आउने भनेपछि यो देशको नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको विषयलाई तपाईले अपराधीको साम्राज्य र अघि मैले निर्वाचन आयोगको कुरालाई पनि जोडेँ कि सम्पत्ति खर्च गरेर जनताको अभिमत लिएर अनि अपराधीहरू राज्य सत्तामा पुग्ने। देशभित्र त अब सम्पत्ति बाँकी नै रहेन। सम्पूर्ण कुरा अहिले श्री 3 को सरकार अथवा यो राज्य व्यवस्थाको श्री 3 को सरकार, स्थानीय सरकार 46 अर्बको बेरुजुको भ्रष्टाचार, प्रदेश सरकार त्यस्तै भ्रष्टाचार, संघीय सरकार त्यही भ्रष्टाचार, त्यही भ्रष्टाचारमा स्थानीय निर्वाचन। अनि अब अहिले निर्वाचनमा प्रयोग गर्नका लागि सम्पत्ति दिएपछि नेपाली जनता पैसा पाएपछि भोट बेचिहाल्छन्, किनिहाल्छन्, खुवाइहाल्छन्, पैसा दिएपछि भइहाल्छ भनेको कारणले गर्दाखेरि यसले फेरि पनि म तपाईलाई निवेदन गरौँ, नेपालको राज्य प्रणाली, नेपाली जनता, नेपालको आर्थिक अवस्थाले थाम्न नसक्ने यो जुन राज्य व्यवस्था आएको छ यसले अपराधीहरूको साम्राज्यलाई स्थापित गर्यो भनेर मैले भने हो। विशेष गरी यो एउटा पाटो हो। अहिले गभर्नरको कारबाहीको विषयले तरङ्गित गरेको विषय यो भयो। अहिले अब अरू विषयमा म तपाईलाई जोड्न चाहन्छु। अहिले जस्तो निर्वाचनको गठबन्धनको, कोही गठबन्धन गरेर जाने, कोही एक्लै जाने, निर्वाचनमा कसरी जाने, यी यस्ता यावत विषयहरू अहिले उठिराखेका छन्। यही बेला कमल थापाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा आफूलाई उभ्याएका छन् र त्यो प्रणालीमा जानुपर्छ भनेका छन्। कमल थापाको अहिलेको राजनीतिक अभ्यास र चुनावी अभ्यास, उहाँले अगाडि बढाएको एजेन्डालाई कसरी हेर्नुहुन्छ र यो चुनाव समयमा गर्न नदिने किसिमका
खेलखाल झेलझाल ठेलठाल भइराखेका छन् भन्ने तर्क पनि बाहिर उठेको छ। यो तर्कमा कतिको दम छ, यसलाई कसरी हेर्नु भएको छ बताइदिनुहोस्। अब चुनाव समयमा गर्न नदिने भन्नु परेन। अहिले हामीले भर्खरै जे कुरा गर्यौँ, तपाईले तपाईको राष्ट्रको ढिकुटीमा अहिले निर्वाचन गर्नलाई पुग्ने सम्पत्ति, स्रोत, साधन, सामर्थ्य, शक्ति के छ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने पेट्रोल हेर्नुहुन्न, डिजेल हेर्नुहुन्न, ब्याङ्कहरूले नै आयात बन्द गरेर रोकिसकेपछि तपाईँको नेपाली रुपियाँ यहाँ छापेर त काम लाग्दैन होला नि। त्यो कागजको खोस्टो त खर्बौँ छापे भने के अर्थ हुन्छ? यसै कारणले गर्दा निर्वाचन गर्न सक्ने यो सरकारको सामर्थ्य कहाँ छ? र फेरि यो नेपाली जनतालाई अभिशाप भएको घाँडो सङ्घीय लोकतान्त्रिक, अब अहिलेको गठबन्धन हेर्नुहोस्। फेरि अब तपाईँ काङ्ग्रेस, म कम्युनिस्ट, अर्को समाजवादी, अर्को मधेसवादी, पार्टी चाहिँ 5 वटा हुने। अनि काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले मधेसवादीलाई, मधेसवादीले अर्को धन्यवादीलाई, एकले अर्का सबैलाई भोट दिनुपर्ने यो अवस्था भएपछि बहुलवादमा आधारित बहुदलीय व्यवस्थाकै त जिउड्यो। यहाँ राजनीति रहेन के ज्योतिजी? यहाँ राज्य लुट्ने मात्रै कुरा गर्यो, नीति रहेन। अब जहाँसम्म तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुहुन्छ, तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेपछि तपाईँले के त्यो देशमा संसदीय प्रजातन्त्र आवश्यक छैन भनेर अमेरिकाको राष्ट्रपतीय प्रणाली जस्तोलाई भन्न खोज्नु भएको हो? होइन भने संसदीय व्यवस्थामा संसदद्वारा प्रधानमन्त्री अथवा राजनीतिक दलको बहुमत प्राप्त दलको नेता चाहिँ प्रधानमन्त्री हुने कुरा हुन्छ। यसै कारणले गर्दाखेरि अहिले जुनसुकै जीहरूले यो कुरा भने पनि फेरि पनि मुलुकमा राजनीतिक अस्थिरता र हिजो आफू जे कुरा भनेर, जे खाएर, जुन जुठेल्नाको जुठो खाएर तपाईँ हुर्किएर आउनुभयो, अहिले तपाईँ नै त्यही दिशा पिसाब गर्नलाई तयार हुनुहुन्छ भने अब तपाईँहरूको बारेमा धेरै टिप्पणी गरिराख्नु जरुरी छैन। र फेरि म भ्रिकुटी अनलाइन मार्फत आम नेपाली जनतालाई के निवेदन गर्छु भने यस्तै पात्र, पद्धति र प्रणालीलाई अघि बढाउनका लागि नेपाली जनताले किन मतदान गर्नु पर्यो? यो निर्वाचन बहिष्कार गरे के हुन्छ? हेर्नुहुन्न, हिजो मात्रै हामीले आम सञ्चारमा हेर्यौँ, नेत्र विक्रम चन्द विप्लवजीको पार्टीको नाउँबाट जे जति हत्या, अपहरण जस्ता कसुर, ज्यान मार्ने कसुरहरू भएका थिए सबै मुद्दा फिर्ता लिने भनेर सरकारको निर्णय हो। भनेपछि अब नेपाली जनता, तपाईँले मलाई मार्नुभयो भने चाहिँ 20औं वर्ष जेल बस्नुपर्ने, अनि कुनै एउटा पार्टीको ब्यानरमा, आवरणमा मैले तपाईँलाई मारेँ भने म राज्य सत्तामा विराजमान हुन पाउने, अनि त्यो व्यवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्नुस् कि त्यस्तो व्यवस्थामा अप्रत्यक्ष कार्यकारी भन्नुस् कि के अर्थ छ? यसै कारणले गर्दा फेरि पनि अहिले यो कमल थापाजीले भन्नुभएको कुरालाई लिएर हेर्दाखेरि उहाँले अथवा उहाँ जस्ता पात्रहरूले नेपालको राज्य राजनीतिक पद्धति प्रणालीमा, नेपालको राजनीतिमा, राजनीति पनि भन्दिनँ म आजकल त, नेपालको राज्य शासनमा हालिमुहाली गर्ने पर्ने कुरामा कति नीतिबाट च्युत हुनुभयो। नीति नभएको राजनीति हुन्छ, त्यसैले नीति नभएको राज भयो। जसरी हो सत्तामा पुग्नुस् र लुट्नुस्। तेरो टाउको काटेरले मेरो झोलामा लैजा, तेरो झोलामा ले, उसको झोलामा खा भन्ने खालका मान्छे जब निर्वाचनमा नेपाली जनताले तिनीहरूलाई भोट दिनुपर्छ भने नीति कहाँ रह्यो? नीति बिनाको राजनीति भएको यो पद्धति। त्यसैले मैले सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली नेपाली जनताको लागि अभिशाप हो र जुन जुन पात्रहरू हिजो राज संस्थाको नाउँमा जे काम कारबाही गरे होला, ती पात्रहरू अहिले कुपात्र भएर प्रस्तुत भइरहेका छन्।
यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुराको कुनै तुक छैन, कुनै अर्थ छैन। विशेष सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जसरी माओवादी काङ्ग्रेससँगको यो गठबन्धनको जुन खालको अहिले चुनावी अभ्यास पनि गर्ने भन्ने कुरा भइरहेको छ, जसरी सरकार बनेको छ त्यसरी नै गठबन्धन नै चुनावमा जाने भन्ने कुरा जो अगाडि आएको छ, यसमा भरतपुरको विषय धेरै ठुलो मुद्दा बन्यो। किन यो गठबन्धनलाई नै धक्का लाग्ने गरी भरतपुरको छलफल चलिरहेको छ? काङ्ग्रेसले छोड्ने, माओवादीलाई भरतपुर दिने भन्ने देउबाजी त्यो निष्कर्षमा पुगे भन्ने पनि आइरहेको छ। अहिले होइन यस्तो भन्ने पनि आइरहेको छ। समग्र राजनीतिको एउटा गन्जागोलभित्र भरतपुर चर्चामा छ, कारण के हो? होइन, अब मैले तपाईँलाई नीतिगत कुरा भने, हामी जब नीतिमै यिनीहरूले त अहिले यो गठबन्धन अथवा अहिलेको यो आफूलाई लोकतान्त्रिक गणतन्त्र भन्नेहरूले त तत्कालीन श्री 5 महाराजधिराज महेन्द्र वीर विक्रम शाहदेवलाई आफ्नो राज्य सञ्चालनको आदर्श पुरुष माने हुन्छ। किनभने राजा महेन्द्रले त दलविहीन पञ्चायती व्यवस्था लागू हुँदाखेरि ल दलीय व्यवस्था नभएको मुलुक त त्यो त निरङ्कुश हुन्छ भन्ने यी व्यक्तिहरू अब अहिले काङ्ग्रेसले एमालेलाई भोट दिनुपर्ने, एमालेले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, अनि भरतपुरमा म खाने, श्रीरामपुरमा त खाने, श्यामपुरमा अर्को खाने राजनीतिक दल किन चाहियो? राजा महेन्द्रले कति ठिक कुरा गरेर प्रमाणित भयो कि भएन? एक। अब फेरि भरतपुरवाला जे प्रश्न गरिराखेको छ, हामी सिद्धान्तमा कुरा गरौँ न। तपाईँले घरमा कुकुर पाल्नु भएको छ भने त्यो कुकुर आँगनमा बसिया छ कि कौसेमा बसेर भुकेको छ कि अथवा तपाईँ डोर्याएर बाटामा केही हिँड्दै हुन्छ, के अर्थ भयो भरतपुर र रामपुर अथवा भद्रपुर र महेन्द्रनगर? त्यहाँ त खाने कि म खाने, लुट्ने कि म लुट्ने भने त हो नि। सिद्धान्तका कुरा गरौँ न। होइन, सिद्धान्तको कुरा। यसैले नेपालको राजनीतिमा बहुदलीयता पनि रहेन, बहुलवादको त कुरै छोडिदिनुहोस्। विष्णु सर, यो एउटा पाटो यो विकृत ढङ्गले यो छलफल आइराखेको हुनाले मैले तपाईँलाई यो सोधेको थिएँ। हजुर। अर्को पाटो यहाँ के आइराखेको छ भने विप्लव नेकपालाई शिखण्डीको रूपमा प्रयोग गरेर चुनाव नगराउने प्रपञ्चमा चाहिँ यो गठबन्धन सरकार लागेको छ भन्ने अहिले चर्चा आएको छ। यता ओलीले फेरि सूर्य चिन्हबाट चुनाव लड्न विप्लवलाई सुझाव दिएका छन्, विप्लवलाई अपिल पनि गरेका छन्। अब यो विप्लवको पार्टीलाई देखाएर दुईतिरै यो एक खालको होडबाजी जस्तो, प्रतिस्पर्धा जस्तो विप्लवलाई आफूतिर केन्द्रित गर्ने कुरामा बढी माओवादी यो गठबन्धन र एमाले केन्द्रित भएको जस्तो छनक बाहिर आएको छ। के भन्नुहुन्छ यो विषयमा? यो मैले अहिले प्रश्न मात्रै नयाँ मैले लाग्छ यसमा हामीले सम्बोधन गरिसक्यौँ। तपाईँलाई अहिले मुलुकको राष्ट्रिय अर्थतन्त्र तबाह भएको र मुलुक चलाउनलाई 3 महिना 4 महिनाको सम्म पनि सञ्चित राष्ट्र ब्याङ्कमा छ कि छैन भन्ने कुरा यत्रो चर्चा अर्थविदहरूबाट भएको, राष्ट्र ब्याङ्कको गभर्नरको त्यो बुरी हाल भएको, 40 करोडको घटनावाला हामीले कुरा गरिसक्यौँ कि अमेरिकाको त्यो क्राइम इन्फोर्समेन्ट म्यानेजमेन्ट उसले चाहिँ यो अमेरिकी पैसा फिर्ता गर भनेको। यो अवस्थामा तपाईँले स्थानीय निकायको पदावधि त पुग्यो, निर्वाचन त गर्नु थियो, तर कुन सम्पत्तिले निर्वाचन गर्नुहुन्छ? एक। र भर्खरै निर्वाचन खर्चको बारेमा हामीले कुरा गऱ्यौँ। त्यो निर्वाचन गर्न अहिले 753वटा स्थानीय निकाय छन्। 753वटा स्थानीय निकायमा एउटा उम्मेदवारले 5 लाख खर्च गर्न पाउँछ भनेर निर्वाचन आयोगले भन्यो रे। भनेदेखि 753वटा निकायका वडा सदस्य, वडा अध्यक्ष, नगर प्रमुख र उपप्रमुख समेत 8000 निर्वाचन मान्छेहरू निर्वाचन लड्छन् भने तपाईँ 7 लाखले जोड्नुहोस् त त्यो पैसा कहाँबाट आउँछ? यसै कारणले गर्दाखेरि राष्ट्र टाट भएको छ यो राज्य प्रणालीले। यो सङ्घीयता नेपाल जस्तो अर्थव्यवस्था भएको मुलुकले थाम्न सक्दैन। जस्तो युगान्डा र क्यामरुन जस्ता देशहरू सङ्घीयताबाट फर्केर एकात्मक राज्य प्रणालीमा गए। अब भर्खरै यो तपाईँले निर्वाचन, मलाई लाग्छ निर्वाचन हुँदैन। यदि भयो भने 6 महिना 8 महिना नपुगिकन तपाईँले फेरि प्रदेशको र
सङ्घको निर्वाचन गर्नुपर्छ, कहाँको सम्पत्ति आउँछ? र अहिले तपाईँको 41 करोड रुपियाँ तपाईँले जुन देशभित्र लिएर आएँ भन्नुभएको छ, यो देशको अर्थमन्त्रीले त्यो छोड भनेको छ, अमेरिकाले यो अपराधको मेरो देशको सम्पत्ति हो भने कहाँबाट? नेपाली जनताको कुन काम कमाई उद्योग धन्दा फ्याक्ट्री कल कारखानाबाट तपाईँ यो चलाउनुहुन्छ? यसै कारणले गर्दा विप्लवलाई देखाएर निर्वाचन गर्ने नगर्ने होइन, विप्लवको त मुद्दा फिर्ता लिँदैछु भनिहाले नि। अब विप्लवलाई देखाउनु पर्ने कारण के छ? केपी शर्मा ओलीले सूर्य चिन्हबाट चुनाव लडे, त म सूर्य चिन्हको पार्टीको अध्यक्ष हुँ भने मैले त तपाईँलाई मेरो सूर्य चिन्हबाट चुनाव लड भन्दा मेरो पार्टीमा आइज भने त हो नि, त्यो कुन ठुलो कुरा भयो र? तर के हो भनेदेखि यो राज रह्यो, राजनीति रहेन, यसैले बहुदलीयता पनि रहेन। यो गठबन्धनवाला कुरा हेर्नुहोस्, अब फेरि बहुलवाद भन्ने कुरा त छाडी नै दिउँ, किनभने सर्वहाराको अधिनायकवाद मान्छु भन्ने राजनीतिक सिद्धान्त बोकेको उम्मेदवारलाई पुँजीवाद र संसदीय व्यवस्था मान्छु भन्ने मान्छेले भोट हाल्नु परेपछि अब राजनीतिक सिद्धान्त आदर्श दर्शन कहाँ रह्यो? त्यो नरहँदै पनि किन निर्वाचन गर्ने अथवा सरकार बन्ने भनेको राज गर्ने, लुट्ने नीति चाहिएन राज्यको। के नीति हो त अहिले नेपाली कांग्रेसको नीति? के नेपाली कांग्रेस माओवादीलाई भोट हाल्ने हो भने किन पार्टी चाहियो? अब माओवादीको नीति के त? नेपाली कांग्रेसलाई भोट हाल्ने हो भने माओवादी चाहिँ किन चाहियो नि? छ कुनै पार्टीको औचित्य देख्नुभयो? अनि नेपाली जनताले यो पार्टी म फल्ना पार्टीको क्याडर हुँ, म फल्ना पार्टीको क्याडर हुँ भनेर एक थरी अथवा मान्छेहरू भन्ने गर्छन् नि पार्टीका कार्यकर्ताहरूलाई। सबै मान्छेहरू पार्टीका झोले भए कामै लाग्दैन। अब यी झोलेहरूले कसको चाहिँ झोला बोक्ने भने? एमालेकाले माओवादीको झोला बोके पनि भयो, माओवादीकाले काङ्ग्रेसको झोला बोके पनि भयो, काङ्ग्रेसकाले माओवादीको झोला बोके, पार्टी किन्छ? यो त बोकिआएको देखिन्छ नि। हो, यसै कारणले गर्दाखेरि जब तपाईँले अहिले गठबन्धनको नाउँबाट राज्य लुट मात्रै गर्ने पाखण्डपनको सीमा हेर्नुहोस् न। अहिले भर्खरै गएको सोमबार मलाई लाग्छ एक थरी महिलाहरूले प्रेस मिट गर्नुभयो। हामी चाहिँ माओवादीद्वारा पनि बलात्कृत भयौँ, नेपाली सेनाद्वारा पनि बलात्कृत भयौँ भनेर हामीलाई बलात्कार गरियो भनेर प्रेस मिट भयो। यो त तपाईँहरूले हेर्नु भएको छ। तर त्यो ती नारीहरूले आफू बलात्कृत भएको कुराको प्रेस मिट गर्ने बित्तिकै याद गर्नुभयो त्यसको पर्सिपल्ट यौन अपराध नियन्त्रणको लागि किन ल्याउनु भयो? हिसाब गर्नु पर्यो। किनभने निर्वाचन आउँदैछ। हिजो क्यान्टोनमेन्टको नाउँमा जेसुकैको नाउँमा ती महिलाहरूलाई बलात्कार गर्ने त माओवादी म सत्तामा छु, अनि म सत्तामा हुँदाहुँदै ल हत्या हिंसा नियन्त्रणको लागि त यो के अरे यौन हिंसा नियन्त्रणको लागि त मैले कानुन पो बनाएको छु त मलाई भोट देऊ भन्नका लागि अध्यादेश लिएर हेर्नुहोस् अपराधको सीमा। त्यति मात्रै होइन, यो देशको प्रधानमन्त्री भर्खरै भारत गएर आउनुभयो। भारत जाँदा उहाँ कहाँ जानुभयो? नरेन्द्र मोदीजीको पार्टी अफिसमा जानुभयो, सरकारमा होइन। भारतको कट्टर हिन्दू राष्ट्रवादी पार्टीमा जानुभयो। त्यसै गरेर काशी विश्वनाथ दर्शन गर्न जानुभयो। नेपालमा निर्वाचन घोषणा भएको छ। 2078 को जनगणनाले अहिले पनि 93% ओमकार परिवार छन्। अब आफू धर्मनिरपेक्ष देशको प्रधानमन्त्री हुने अनि हिन्दुत्वको देवी देवताको पूजा गरेर म त हिन्दूवादी हुँ भनेर ती नेपाली हिन्दूहरूको भोट माग्ने काम शेरबहादुर देउवाले गरे होइन भने। अनि धर्म भनेको अफिम हो भन्ने कम्युनिस्टहरू त्यही काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा लड। सिद्धान्त मागिरह्यो, नीति नैतिकता पात्र पद्धति प्रणाली अपराध हत्या लुट भन्दा बाहेक के देख्नुहुन्छ र? तपाईँ फेरि पनि म दोहोऱ्याएर निवेदन गर्दैछु, अर्बौं 8000 उम्मेदवारहरूले खर्च 8000 त निर्वाचित हुन्छन्। 753 स्थानीय निकायका वडा सदस्य वडा अध्यक्ष प्रमुख र उपप्रमुख गरेर अनि तिनीहरूका कार्यकर्ता अनि एउटामा त 4 वटा उम्मेदवार होला 3 वटा उम्मेदवार होला भनेपछि 24000 उम्मेदवार होला। तिनीहरूलाई खर्च गर्ने पैसा कहाँबाट आउँछ? ल निर्वाचन आयोगले भनेको 7 लाख चाहिँ कहाँबाट आउँछ त पैसा? अनि विप्लवलाई देखाएर निर्वाचन भाँडियो भन्नु परेन?
सिधा बुझिन्छ। यसकारणले गर्दाखेरि यो प्रणाली नै नेपाली जनताका लागि अभिशाप हो र यस्तो प्रणालीको कुनै औचित्य वाञ्छनीयता आवश्यकता पनि छैन। यसको अन्त्य नै नेपाली जनताको सुख शान्ति हो। हस् विष्णु सर समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद।